16 साल उमेर भएको इनिसा विकलाई 4 जना माइनर केटाहरू जसको उमेर 18 सालभन्दा कम थियो उनीहरूले एकदम ब्रुटल तरिकाले बलात्कार गरेर मारिदिएको छ। अब त्यसको डिटेल कसरी भनेर तपाईँले म भनौँ भने तपाईँको होस उड्छ र त्यो भन्न पनि मिल्दैन। त्यो तरिकाले मारेको छ, घाँटी च्यापेर बलात्कार गरेर त्यसरी मारिदिएको छ। यदि हाम्रो घरको चेलीबेटीमा त्यस्तो भयो भने हाम्रो त के हुन्छ हालत हामीले सोच्न पनि सक्दैनौँ र यो सोच्न पनि चाहन्न कुनै पनि नारी भएको घरवाला मान्छेहरूले। र यस्तो 18 सालभन्दा तल उमेर भएको सानो सानो बच्चाहरूले यस्तो क्राइम कसरी गरे होला? त्यो घरको परिवारको हालत कस्तो होला र घरमा बच्चाहरूलाई केही सिकायो कि नै? अब 18 सालभन्दा तल भनेपछि पक्कै पनि उनीहरूलाई सजाय हुन्छ या हुँदैन त्यो पनि राम्रोसँग थाहा छैन। यस्तोहरूलाई नि 18 सालभन्दा कम होस् चाहे ज्यादा होस् केही फरक पर्दैन, साला सबैलाई फाँसीमा लट्काइदिए हुन्छ।